रामकृष्ण अधिकारीसँग 1 लाख रुपैयाँको क्यास एमाउन्ट छ। अब रामकृष्णसँग म्युचुअल फन्डमा इन्भेस्ट गर्ने दुईवटा तरिका हुन्छ। एउटा भनेको एसआइपी हो, अर्को भनेको लमसम। रामकृष्णले यी दुई तरिकाबाट म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्छ र तपाईले पनि म्युचुअल फन्डमा इन्भेस्ट गर्नु पर्यो भने यही दुई तरिकाबाट हो। अब म्युचुअल फन्डमा इन्भेस्ट गर्दा पनि कुन म्युचुअल फन्डमा इन्भेस्ट गर्ने भनेर यसको पनि दुईवटा प्रकार हुन्छ। एउटा भनेको क्लोज एन्डेड म्युचुअल फन्ड एन्ड अर्को भनेको ओपन एन्डेड म्युचुअल फन्ड। क्लोज एन्डेड म्युचुअल फन्ड भनेको जसरी कम्पनीहरूले आइपिओ निकाल्दछन् त्यसरी नै एएमसी अनि एसेट म्यानेजमेन्ट कम्पनीहरूले म्युचुअल फन्डको युनिटहरू जारी गर्दछन्, जुन चाहिँ प्रति किता 10 रुपैयाँको हिसाबले हुन्छ। क्लोज एन्डेड म्युचुअल फन्ड जारी गर्दाखेरि उक्त कम्पनीले सबै प्रस्तावहरू सेवनमा रजिस्टर गरिवरी त्यो फन्ड जारी गरेको हुन्छ। जस्तै त्यो म्युचुअल फन्ड कति वर्षको अवधिको लागि हो, जस्तै अहिले विक्रम सम्वत 2082 मा त्यो फन्ड जारी गरिएको छ र त्यो म्युचुअल फन्ड 10 वर्ष अवधिको लागि हो भने विक्रम सम्वत 2092 सालमा मात्रै त्यो म्युचुअल फन्ड म्याच्योर हुन्छ र तपाईले त्योभन्दा अगाडि आफ्नो पैसालाई डाइरेक्टली झिक्न सक्नुहुन्न। तर क्लोज एन्डेड म्युचुअल फन्डको राम्रो कुरा चाहिँ के छ भने यसमा लिक्विडिटी हुन्छ, यानी यो सेकेन्डरी मार्केटमा नि ट्रेड हुन्छ र तपाईले जुनै बेला पनि आफ्नो युनिटहरूलाई सेल गर्न सक्नुहुन्छ। यदि तपाईले 10 वर्षभन्दा अगाडि नै आफ्नो युनिटहरूलाई बेच्न चाहनुभयो भने तपाईले सेकेन्डरी मार्केटको थ्रुबाट मात्रै त्यसलाई सेल गर्न मिल्छ र 10 वर्ष कम्प्लिट भएपछि त्यो म्युचुअल फन्ड पनि म्याच्योर हुन्छ। तब एसेट म्यानेजमेन्ट कम्पनीले तपाईको पैसालाई पनि रिडिम गरिदिन्छ र साथै बोनस डिभिडेन्डहरू छ भने त्यो पनि दिन्छ। अब क्लोज एन्डेड म्युचुअल फन्डको मोडल चाहिँ कस्तो हुन्छ भने जस्तै मानौ नोबेल क्यापिटल लिमिटेडले चाहिँ 10 अर्ब रुपैयाँ उठाएर चाहिँ म्युचुअल फन्ड जारी गर्ने भयो भने त्यसमा केही प्रतिशत चाहिँ नोबेल ब्याङ्क अथवा नोबेल क्यापिटल लिमिटेडले पनि इन्भेस्ट गरेको हुन्छ र अरू उब्रेको युनिटहरू हामी जेनरल पब्लिकमा नै इस्यु गर्छौँ। तब हामीले 10 रुपैयाँ प्रति किताको हिसाबले उक्त म्युचुअल फन्डको युनिटहरू किन्न सक्छौँ। क्लोज एन्डेड म्युचुअल फन्ड जारी गर्दाखेरि मेरो सेयरमा नै इस्यु हुन्छ र जसरी तपाईँ आइपिओहरू भर्नुहुन्छ त्यसरी नै तपाईँले क्लोज एन्डेड म्युचुअल फन्डको युनिटहरूको लागि पनि भर्न सक्नुहुन्छ। जसरी आइपिओ इस्यु भएको 4 दिन पछाडि त्यो क्लोज हुन्छ त्यसरी नै म्युचुअल फन्डको युनिटहरू जारी भएको पनि 4 दिन पछाडि त्यो क्लोज हुन्छ र तपाईले इस्यु भएको 4 दिनको अवधिभित्र यो म्युचुअल फन्डको युनिटहरू किन्न सक्नुहुन्छ र त्यस पछाडि यो म्युचुअल फन्डको युनिटहरू सेकेन्डरी मार्केटमा ट्रेड हुन थाल्छन्। र मानौ यदि 10 अर्ब रुपैयाँको टार्गेट लिएर चाहिँ म्युचुअल फन्डको स्किम जारी गरियो तर म्युचुअल फन्डले 10 अर्ब रुपैयाँ चाहिँ उठाउन सकेन भने पनि म्युचुअल फन्ड जारी चाहिँ हुन्छ, तर यसको एउटा मिनिमम पोइन्ट पनि हुन्छ। र मानौ यो कम्पनीको चाहिँ मिनिमम रकम चाहिँ 10 करोडको छ र 10 करोड भन्दा माथि जति उठे पनि यो म्युचुअल फन्ड जारी हुन्छ। तर यदि 10 करोड पनि उठेन भने चाहिँ यो म्युचुअल फन्ड स्टार्ट नै हुँदैन र सुरुमा भरेका लगानीकर्ताहरूको पैसा ती लगानीकर्तालाई नै फिर्ता गरिन्छ। एन्ड क्लोज एन्डेड म्युचुअल फन्डमा तपाईले जहिले सुनिरहनु भएको एसआइपी गर्न मिल्दैन। यसमा चाहिँ तपाईले डाइरेक्टली लमसम इन्भेस्टमेन्ट मात्रै गर्न मिल्छ। लमसम भनेको चाहिँ तपाईले स्टार्टिङमै धेरै एमाउन्टको सेयरहरू किन्नुभयो र लास्टमा जब त्यो म्युचुअल फन्ड म्याच्योर भयो तब तपाईले आफ्नो सबै सेयर बेचेर चाहिँ पैसा झिक्नु भयो भने चाहिँ त्यसलाई लमसम इन्भेस्टमेन्ट भनिन्छ। जस्तै मानिलिउँ मैले चाहिँ एकैचोटि 10 लाख रुपैयाँको म्युचुअल फन्डको युनिटहरू किने र अब 10 वर्ष पछाडि त्यो म्युचुअल फन्ड म्याच्योर हुन्छ तब मैले ती सबै युनिटहरू बेचेर चाहिँ म्युचुअल फन्डबाट आफ्नो पैसा झिके भने चाहिँ त्यसलाई चाहिँ लमसम इन्भेस्टमेन्ट भनिन्छ। एन्ड लमसम इन्भेस्टमेन्ट सँगै अर्को पनि इन्भेस्टमेन्टको अप्सन हुन्छ, त्यो हो एसआइपी। एसआइपी नेपालमा एकदमै ट्रेन्डमा छ। नेपालमा मात्र होइन यो विश्वमा नै अहिले ट्रेन्डमा छ किनकि यसमा एकदमै कम एमाउन्ट जस्तै 2000-3000 देखि नै लाखौं करोडौंसम्म कमाउन सकिन्छ। अवश्य पनि हामीले एसआइपी को माध्यमबाट लाखौं करोडौं कमाउन सक्छौं, तर हामीले यसको वास्तविकता भने थाहा छैन। हामी कम एमाउन्टमा नै धेरै रिटर्न पाउने सम्झेर हामी एसआइपी लाई राम्रो हो भन्छौं, तर एसआइपी मा भन्दा लमसमले धेरै रिटर्न दिन्छ। यदि तपाईसँग सुरुमै धेरै क्यापिटल छ भने तपाईले एसआइपी गरिराख्न आवश्यक पर्दैन, तपाईले लमसमबाट नै धेरै कमाउन सक्नुहुन्छ। तर यदि तपाईसँग चाहिँ त्यस्तो धेरै रकम छैन, तपाई थुरथुरै गर्दै आफ्नो इन्भेस्टमेन्टलाई आफ्नो कर्पसलाई बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईको लागि चाहिँ त्यो एसआइपी हो। जस्तै तपाईले लमसममा सुरुमा नै 10 लाख रुपैयाँ म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभयो 12% वार्षिक रिटर्नको साथ 25 वर्षको लागि भने तपाईले 25 वर्ष पछाडि टोटल एमाउन्ट 10 लाखको 1 करोड 70 लाख कमाउनुहुन्छ। हामीले म्युचुअल फन्डको एभरेज रिटर्न 12% राखेका छौं। नेपालको मार्केट हिसाबले हेर्दाखेरि पनि 10 देखि 15% रिटर्न दिइरहेको हुन्छ। त्यही भएर हामीले 12% वार्षिक एभरेज रिटर्न राखेका छौं। अब तपाईले वही 3335 मासिक एसआइपी त्यही 12% रिटर्नको साथ 25 वर्षको लागि गर्नुभयो भने तपाईले यो 25 वर्षको अवधिमा टोटल 10 लाख रुपैयाँ नै इन्भेस्ट गर्नुभएको हुनेछ र तपाईले यति एमाउन्टको 25 वर्ष पछाडि 63,28,600 रुपैयाँ मात्र कमाउनुहुन्छ। र यो एसआइपी गर्ने पनि म्युचुअल फन्डमा नै हो र यो लमसम गर्ने पनि म्युचुअल फन्डमा नै हो। हामी एसआइपी गर्ने चाहिँ कुनै फाल्टै हुन्छ होला, कुनै ब्याङ्कमा गएर गर्नुपर्छ होला भनेर सोच्छौं,
तर त्यस्तो होइन। एसआइपी गर्ने पनि म्युचुअल फन्डको प्रकार हुन्छ र लमसम गर्ने पनि म्युचुअल फन्डको प्रकार हुन्छ। अब एसआइपी गर्ने भनेको चाहिँ हामीले ओपन इन्डेड म्युचुअल फन्डमा हो। अब ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड जस्तो निश्चित अवधिको लागि मात्रै हुँदैन, यो चाहिँ जीवनभरको लागि हुन्छ र यसको कुनै ठ्याक्कै म्याचुरिटी पिरियड पनि हुँदैन। जस्तै हाम्रो क्लोज इन्डेड म्युचुअल फन्डमा 10 वर्ष 15 वर्ष 20 वर्ष भनेर यसको म्याचुरिटी पिरियड राखिएको हुन्छ, तर ओपन इन्डेड म्युचुअल फन्डमा यसको म्याचुरिटी पिरियड हुँदैन, यो चाहिँ जीवनकालको लागि नै हुन्छ र यसलाई चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी यानी एएमसी ले म्यानेज गर्दछ र तपाईले यसको युनिटहरू किन्नु पर्यो भने तपाईले एसेट म्यानेजमेन्ट कम्पनीबाट नै किन्नुपर्ने हुन्छ, तपाईले मेरो शेयरबाट किन्न मिल्दैन। एसेट म्यानेजमेन्ट कम्पनीलाई चाहिँ बैंकको शाखा कम्पनीहरूले म्यानेज गर्छ, जस्तै नबिल बैंकको नबिल क्यापिटल लिमिटेडले, ग्लोबल बैंकको ग्लोबल क्यापिटल लिमिटेडले, सिद्धार्थ बैंकको सिद्धार्थ क्यापिटल लिमिटेडले यी कम्पनीहरूले नै म्युचुअल फन्ड म्यानेज गरिरहेको हुन्छन् र म्युचुअल फन्ड म्यानेज गर्ने कम्पनीलाई नै एसेट म्यानेजमेन्ट कम्पनी भनिन्छ। अब यो म्युचुअल फन्डको युनिटहरू चाहिँ एनएभी यानी नेट एसेट भ्याल्युमा गणना गरिन्छ र यही नेट एसेट भ्याल्युको आधारमा नै म्युचुअल फन्डले कतिको रिटर्न दिइरहेको छ भनेर थाहा पाउन सकिन्छ र तपाईले जे जति एसआइपी गर्ने भनेको पनि यसमा नै हो। ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ एसआइपी गर्ने सिस्टम हुन्छ र यसको लागि तपाईले अनलाइन फर्महरू भर्नुपर्ने हुन्छ र अनलाइन फर्महरू सबमिट गरिसकेपछि तपाईले आफ्नो एसआइपी जर्नी सुरु गर्न सक्नुहुन्छ। यसलाई हामी एसेट म्यानेजमेन्ट कम्पनीको वेबसाइटमा गएर प्र्याक्टिकल्ली पनि बुझ्नेछौँ। त्यो भन्दा अगाडि नेपालमा अहिलेसम्म जम्मा 7 वटा मात्रै ओपन इन्डेड म्युचुअल फन्ड छन्, यो भन्दा अरू छैनन्। पहिलो हो एनआइबिएल सहभागिता फन्ड, यो एनआइबिएल एसी क्यापिटलद्वारा सञ्चालित छ। दोस्रो हो नबिल फ्लेक्सी क्याप फन्ड, यो नबिल इन्भेस्टमेन्ट ब्याङ्किङद्वारा सञ्चालित छ। तेस्रो हो एनएमबी सरल बचत फन्ड, यो एनएमबी क्यापिटलद्वारा सञ्चालित छ। चौथो हो सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, यो सिद्धार्थ क्यापिटलद्वारा सञ्चालित छ। पाँचौं हो एनआइसी एसिया डाइनामिक डेप फन्ड, यो एनआइसी एसिया क्यापिटलद्वारा सञ्चालित छ। छैटौंमा छ सानिमा फ्लेक्सी फन्ड, यो सानिमा क्यापिटलद्वारा सञ्चालित छ। एन्ड लास्ट 7औंमा छ कुमारी सुनौलो लगानी योजना, यो कुमारी क्यापिटलद्वारा सञ्चालित छ। अब तपाईले यी 7 वटा मध्ये जुनै पनि म्युचुअल फन्डमा आफ्नो एसआइपी सुरु गर्न सक्नुहुन्छ। अब तपाईले यी ओपन इन्डेड म्युचुअल फन्डमा एसआइपी गर्न मात्र मिल्छ भन्ने पनि हुँदैन। यी ओपन इन्डेड म्युचुअल फन्डमा तपाईले लमसम इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईले सुरुमै डाइरेक्टली धेरै युनिटहरू किनेर पछि एकैचोटी बेच्न पनि मिल्छ। अब यो ओपन इन्डेड म्युचुअल फन्डको युनिटहरू भने सेकेन्डरी मार्केटमा ट्रेड हुँदैनन्। यो चाहिँ तपाईले एसेट म्यानेजमेन्ट कम्पनीमा नै आफ्नो शेयरहरू बेचेर आफ्नो पैसा रिडिम गर्न सक्नुहुन्छ अथवा पैसा लिन सक्नुहुन्छ। यो ओपन इन्डेड म्युचुअल फन्डको शेयरहरू तपाईले जुनै बेला पनि किन्न सक्नुहुन्छ र जुनै बेला पनि एसेट म्यानेजमेन्ट कम्पनीबाट नेट एसेट भ्याल्युको हिसाबले आफ्नो युनिटहरू बेचेर आफ्नो पैसा रिडिम गर्न सक्नुहुन्छ। अब एसआइपी को बारेमा सम्पूर्ण कुरा बुझ्नको लागि तपाईले नबिल फ्लेक्सी क्याप भनेर सर्च गरेपछि तपाई मेन वेबसाइटमा इन्टर गर्नुहुन्छ। सो मेन वेबसाइटमा क्लिक गरेपछि तपाई यो नबिल फ्लेक्सी क्याप फन्डको मेन पेजमा आउनुहुन्छ। यहाँ सुरुमा तपाईले नेचर अफ स्किम भनेर यो ओपन इन्डेड म्युचुअल फन्ड भनेर देख्न सक्नुहुन्छ। यहाँ फन्डको नाम पनि छ नबिल म्युचुअल फन्ड, त्यसपछि स्किम नेम नबिल फ्लेक्सी क्याप फन्ड। यो फ्लेक्सी क्याप भनेको चाहिँ हामीले बुझ्दै थियौँ सबै क्यापहरुमा चाहिँ डाइभर्सिफिकेसन गरेर इन्भेस्ट गरेको हो। अनि त्यस्तै यहाँ फन्ड म्यानेजरमा नबिल इन्भेस्टिङ बैंक लिमिटेड छ। एन्ड यसरी तपाईले टोटल युनिटहरू कति छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। यति चाहिँ युनिट यो अप्रुभ भएको थियो र यदि यो युनिटहरू चाहिँ भरियो भने चाहिँ यो नबिल फ्लेक्सी क्यापले चाहिँ 7 बाट अझै रजिस्टर गरेर चाहिँ यसलाई अझै बढाउन पनि सक्छ, किनकि एसआइपी गर्दै गएपछि त्यो युनिटहरू सकिँदै जान्छ। त्यसो हुँदाखेरि यो म्युचुअल फन्ड एसेट म्यानेजमेन्ट कम्पनीहरूले चाहिँ थप अझै युनिटहरू अप्रुभ गर्न सक्छन् र अझै बढाउन पनि सक्छन् यसलाई। र प्राइस पर युनिट छ यहाँ 10 रुपिस छ। एन्ड त्यस पछाडि इस्यु ओपन डेट छ जुन चाहिँ 2079 सालमा इस्यु भएको रहेछ। एन्ड म्याचुरिटी डेटमा नट एप्लिकेबल छ, किनकि हामीले बुझेका थियौँ ओपन इन्डेड म्युचुअल फन्डमा कुनै म्याचुरिटी डेट हुँदैन। सो म्याचुरिटी पिरियड नभएकाले यहाँ केही नै देखाएको छैन। एन्ड त्यसपछि डिभिडेन्ड हिस्टोरी हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ वर्षमा कति प्रतिशत डिभिडेन्ड दिइरहेको छ भन्ने कुराहरू यहाँबाट हेर्न सक्छौँ। एन्ड त्यस पछाडि हामीले नेट एसेट भ्याल्यु हेर्नको लागि अहिले लेटेस्ट कति चाहिँ भ्याल्यु छ त्यो पर युनिटको हेर्नको लागि यहाँ हेरमा क्लिक गरेपछि हामीले यहाँबाट हेर्न सक्छौँ। अहिले रिसेन्ट टाइममा चाहिँ 10.85 छ यसको प्राइस। सो यहाँबाट चाहिँ हामीले नेट एसेट भ्याल्यु हेर्न सक्छौँ। एन्ड त्यस पछाडि यहाँ रिपोर्ट्सहरुमा क्लिक गर्नुभयो भने चाहिँ जस्तै अब हामी फ्लेक्सी क्याप हेर्नको लागि मङ्सिर 2082 यो चाहिँ अरू म्युचुअल फन्डको चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नबिल ब्यालेन्स सिट भन्ने अरू नै म्युचुअल फन्ड हुन्, तर हामीले हेर्नुपर्ने भनेको नबिल फ्लेक्सी क्याप हो। सो हामी 2082 को लेटेस्ट भन्दाखेरि मङ्सिर इन 2082 मा क्लिक गर्छौँ। एन्ड यहाँबाट चाहिँ हामीले यो मङ्सिरको यो 2022 सालको मङ्सिरमा चाहिँ यो नबिल ब्याङ्कले चाहिँ कुन कुन कम्पनीहरुमा इन्भेस्ट गरेको छ भन्ने कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै एक दुईवटा मैले यहाँ तपाईलाई देखाउन चाहे। जस्तै कमर्सियल ब्याङ्कमा कृषि विकास ब्याङ्कमा इन्भेस्ट गरेको छ, सिटिजन ब्याङ्कमा, विकास ब्याङ्कमा, यी कम्पनीहरुमा, फाइनान्समा यो त्यसरी नै यो अदर सेक्टरमा यिनीहरू भयो।
एन्ड यो म्यानुफ्याक्चरिङ सेक्टरमा यिनीहरूमा इन्भेस्ट गरेको छ। एन्ड एउटा ह्याक चाहिँ के पनि हुन्छ भने यदि तपाईँलाई कम्पनीमा इन्भेस्ट गर्न मन छ तर कुन कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने भन्ने थाहा छैन भने चाहिँ तपाईँले यो म्युचुअल फन्डको हिस्टोरी हेर्न सक्नुहुन्छ र म्युचुअल फन्डले कुन कुन कम्पनीहरूमा इन्भेस्ट गरेको छ तपाईँले ती कम्पनीहरू छानेर चाहिँ इन्भेस्ट गर्नुभयो भने त्यो पनि राम्रै हुन्छ। किनकि एसेट म्यानेजमेन्ट कम्पनीहरूले कम्पनी रिसर्च गर्दाखेरि समय खर्च गरेका हुन्छन्, पैसा खर्च गरेका हुन्छन्। सो उनीहरूले यसमा गहन अध्ययनको साथ यो चुनेका हुन्छन्। सो यो पक्कै राम्रो हुनसक्छ भन्ने हामी यहाँबाट पनि थाहा पाउँछौँ। सो एउटा यो पनि तपाईँलाई केही नै उपाय लागेन भने यहाँबाट पनि तपाईँले हेर्दा चाहिँ हुन्छ। सो मैले यसलाई एडिट गरेँ एन्ड त्यस पछाडि रिपोर्ट पछाडि यहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू छ। जस्तै वाट इज नोबेल फ्लेक्सी क्याप फन्ड भनेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसको सर्टमा डिटेल्सहरू छ एन्ड त्यस पछाडि यहाँ तपाईँले मुख्य मुख्य कुराहरू पनि थाहा पाउनुहुन्छ। जस्तै तपाईँ एसआइपी गर्न चाहनुभयो भने अब एसआइपी कहाँबाट गर्ने भन्ने एउटा डाउट हुनसक्छ। त्यसको लागि हाउ डु आई रजिस्टर फर एसआइपी इन नोबेल फ्लेक्सी क्याप फन्ड भनेर यहाँ क्लिक गर्नुभयो भने तपाईँले अनलाइन फर्म भर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र अफलाइन फर्म भनेको चाहिँ तपाईँ ब्याङ्कमै गएर पनि एसआइपीको लागि फर्म भर्न सक्नुहुन्छ। फर इक्जाम्पल लागि मैले अनलाइन अप्सनमा क्लिक गरेँ भने यहाँबाट चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू हालेर चाहिँ मन्थली गर्ने कि क्वार्टरली गर्ने कि सेमी एनुअली गर्ने कि अथवा एनुअली गर्ने त्यो चाहिँ तपाईँले यहाँबाट चयन गर्नुपर्ने हुन्छ। आफ्नो केवाइसी डेटाहरू हालेर चाहिँ तपाईँले आफ्नो एसआइपीको जर्नी सुरु गर्न सक्नुहुन्छ। सरी एन्ड त्यस पछाडि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाउ डु आई मेक चेन्ज इन माई डिटेल्स आफ्टर एसआइपी रजिस्ट्रेसन फर एनएफसिए भनेको छ। यो भनेको चाहिँ जस्तै मानिलिउँ तपाईँले चाहिँ मन्थली 5000 को एसआइपी गर्ने भनेर रजिस्टर गर्नुभयो तर केही वर्ष पछाडि चाहिँ तपाईँले 5000 इन्भेस्ट गर्न सक्नु भएन। तपाईँले चाहिँ मन्थली 3000 अथवा 2000 मात्रै इन्भेस्टमेन्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँले पछि पनि आफ्नो एसआइपीमा चेन्जेसहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो रिक्वेस्ट गरेर चाहिँ आफ्नो त्यो एसआइपीको जुन चेन्जेसहरू गर्न सक्नुहुन्छ। एन्ड त्यस पछाडि तपाईँले आफ्नो युनिटहरू सेल गर्नु पऱ्यो भने चाहिँ हाउ डु आई सेल युनिट अफ एनएफसिएफमा यहाँ क्लिक गरेर चाहिँ यहाँ अनलाइन अप्सनहरू छ यहाँ क्लिक गरेर चाहिँ तपाईँले सजिलै आफ्नो पैसालाई रिडिम गर्न सक्नुहुन्छ। एन्ड त्यस पछाडि अर्को अप्सन छ वाट इज डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान इन एनएफसिएफ हाउ डु आई अप्लाई। जस्तै यो भनेको चाहिँ कस्तो हो भने तपाईँले एसआइपीमा इन्भेस्ट गर्न थालेपछि कम्पनीले वार्षिक रूपमा तपाईँलाई डिभिडेन्ड दिइरहेको हुन्छ यदि म्युचुअल फन्डले नाफा गर्यो भने। सो त्यस्तो बेलामा चाहिँ तपाईँले जुन डिभिडेन्ड पाउनुहुन्छ त्यसलाई क्यासमा लिने कि अथवा त्यो जुन एसआइपी थियो त्यसमै रिइन्भेस्ट गर्ने भनेर तपाईँसँग अप्सन हुन्छ। रिइन्भेस्ट गर्नुभयो भने चाहिँ त्यो जुन तपाईँले जति कमाउनुहुन्छ फेरि त्यो इन्भेस्ट हुन्छ र त्यो अझै ग्रो हुँदै जान्छ। फेरि तपाईँ रिइन्भेस्ट नगरिकन आफै क्यास लिन्छु भन्नु पनि पाउनुभयो। सो यसरी अनलाइनको थ्रुबाट पनि तपाईँले एसआइपी रजिस्टर गर्न सक्नुहुन्छ अथवा तपाईँ अफलाइन नै गएर नोबेल ब्याङ्कमा गएर अथवा जुन 7वटा मैले भनेको थिएँ त्यतिमध्ये कुनै पनि म्युचुअल फन्डको वेबसाइटमा गएर तपाईँले आफ्नो मन चाहेको म्युचुअल फन्डमा एसआइपी गर्न सक्नुहुन्छ। अब यी म्युचुअल फन्डले कहाँ इन्भेस्ट गर्छन् भन्दाखेरि यी म्युचुअल फन्डले इन्भेस्ट गर्ने भनेको स्टकहरूमा हो, बोन्ड्सहरूमा हो, एफडीमा हो, ट्रेजरी बिल्सहरूमा हो, जे हो सबैतिर डाइभर्सिफाई गरेर इन्भेस्ट गरेका हुन्छन्। म्युचुअल फन्डले एउटै सेक्टरमा मात्रै इन्भेस्ट गरेको हुँदैन। जस्तै स्टकमै मात्र सबै पैसा इन्भेस्ट गरेको हुन्छ भन्ने हुँदैन। केही पैसा स्टकमा हुन्छ भने केही पैसा डिभेन्चरमा इन्भेस्ट गरेको हुन्छ, केही पैसा बोन्डमा इन्भेस्ट गरेको हुन्छ, केही पैसा ब्याङ्कमा एफडीमा राखेको हुन्छ एन्ड केही पैसा नेप्सेमा लिस्टेड नभएको कम्पनीहरूमा पनि इन्भेस्ट गरेको हुन्छ। कति म्युचुअल फन्डहरूको भने आफ्नै प्रायोरिटी पनि हुन्छ। जस्तै डेब्ट म्युचुअल फन्ड भनेको चाहिँ उक्त म्युचुअल फन्डले ऋणपत्रमा, डिभेन्चरमा, कोर्पोरेट बोन्डहरूमा चाहिँ धेरैभन्दा धेरै इन्भेस्ट गरेको हुन्छ। यदि डेब्ट म्युचुअल फन्ड छ भने त्यो एकदमै कम रिस्कीवाला म्युचुअल फन्ड हो किनकि ऋणपत्रहरूमा इन्भेस्ट गर्ने म्युचुअल फन्डमा रिस्क कम हुन्छ। यसलाई मार्केटले पनि इफेक्ट गर्दैन। सो डेब्ट म्युचुअल फन्ड भनेको रिस्क फ्री म्युचुअल फन्ड इन्भेस्टमेन्ट हो। डेब्ट म्युचुअल फन्ड क्लोज इन्डेड म्युचुअल फन्ड पनि हुन्छ र ओपन इन्डेड म्युचुअल फन्ड पनि हुन्छ। सो ओपन इन्डेड भनेको चाहिँ एनआइसिएसआर डाइनामिक डेब्ट फन्ड हो एन्ड त्यस्तै स्मल क्याप म्युचुअल फन्ड, लार्ज क्याप म्युचुअल फन्ड एन्ड फ्लेक्सी क्याप म्युचुअल फन्ड पनि हुन्छ। स्मल क्याप म्युचुअल फन्ड भनेको चाहिँ उक्त कम्पनीले चाहिँ स्मल मार्केट क्यापिटलाइजेसन भएका कम्पनीहरूमा इन्भेस्ट गर्छ। यी साना कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि धेरै रिटर्न पाउन सक्ने सम्भाव्यता हुन्छ भने रिस्क पनि यसमा बढी हुन्छ र स्मल क्याप म्युचुअल फन्डको मेन प्रायोरिटी भनेकै स्मल क्याप कम्पनीहरूमा इन्भेस्ट गर्नु हो। त्यस्तै लार्ज क्याप म्युचुअल फन्ड भनेको चाहिँ उक्त म्युचुअल फन्डले चाहिँ लार्ज मार्केट क्यापिटलाइजेसन भएका कम्पनीहरूमा इन्भेस्ट गर्छ। लार्ज क्याप म्युचुअल फन्डमा रिस्क कम हुन्छ किनकि म्याच्योर एन्ड स्टेबल कम्पनीहरू धेरै भोलाटाइल हुँदैन। सो यसमा रिस्क पनि कम हुन्छ। एन्ड फ्लेक्सी क्याप म्युचुअल फन्ड भनेको चाहिँ सबै क्यापहरूमा चाहिँ थोरै इन्भेस्टमेन्ट गरेर चाहिँ इन्भेस्टमेन्टलाई सुरक्षित बनाउनु हो। यो चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरूले डाइभर्सिफिकेसन गरेर इन्भेस्ट गर्छन् र यसमा रिस्क न्यूनीकरण त हुन्छ साथै यसमा धेरै रिटर्न पनि पाउन सकिन्छ। र अरू पनि म्युचुअल फन्डहरू तपाईँले सुन्नु भएको होला जस्तै समुन्नत म्युचुअल फन्ड भयो, समृद्धि म्युचुअल फन्ड भयो, रिलायबल म्युचुअल फन्ड भयो। यिनीहरू चाहिँ म्युचुअल फन्डको नाम हो। यसले कुनै फाल्टै कुरालाई इन्डिकेसन गरेको होइन, यो चाहिँ केवल म्युचुअल फन्डको नाम मात्रै हो र तपाईँले त्यो म्युचुअल फन्डको डिटेल्सहरू हेरेर त्यो कस्तो खालको म्युचुअल फन्ड हो, कस्तो नेचरको म्युचुअल फन्ड हो भनेर थाहा पाउन सक्नुहुन्छ। अब म्युचुअल फन्ड चाहिँ कस्तोले इन्भेस्ट गर्ने र किन इन्भेस्ट गर्ने भन्दाखेरि यदि तपाईँसँग धेरै एमाउन्टमा क्यापिटल छ अथवा बचत गर्दै हुनुहुन्छ भने र त्यसलाई राम्रो ठाउँमा इन्भेस्ट गरेर चाहिँ त्यसबाट राम्रो ब्याज आओस् अथवा प्यासिभ इन्कम आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ
म्युचुअल फन्ड एकदमै राम्रो अप्सन हो। हामीले के बुझ्नुपर्छ भने नेपालमा वा कुनै पनि देशमा महँगी बढ्छ त्यसको एउटा प्रतिशतको दर हुन्छ जुन नेपालमा 5 देखि 7% को हाराहारीमा छ। यसरी बुझ्नुहोस् नेपालमा वार्षिक 5 देखि 7% महँगाई बढ्दैछ। अब तपाईले आफ्नो पैसालाई जहाँ इन्भेस्ट गरे पनि तपाईको ब्याज चाहिँ यो महँगाईको दर भन्दा बढी हुनुपर्दछ, यानी 5% भन्दा बढी हुनुपर्दछ। यदि यो भन्दा कम छ भने तपाईको पैसा घटिरहेको छ, तपाईको पैसाले महँगाईलाई धान्न सकिरहेको छैन भन्ने बुझिन्छ। त्यही भएर तपाईले जहाँ लगानी गरे पनि तपाईको पैसाले महँगाईको दर भन्दा चाहिँ बढी रिटर्न दिनुपर्छ र यसको लागि सबैभन्दा राम्रो अप्सन भनेको पुँजी बजार अथवा म्युचुअल फन्ड हो। तपाईले अहिले ब्याङ्कमा अथवा एफडीमा राख्नुभयो भने तपाईले यति प्रतिशतको रिटर्न पाउनुहुन्न र तपाईले सबै पैसा म्युचुअल फन्डमा राखेर महिनै पछाडि थोरै पैसा झिक्न पनि मिल्छ। यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा अप्सन हुन्छ जसलाई चाहिँ एसडब्ल्युपी भनिन्छ। जस्तै तपाईले 1 करोड रुपैयाँ ओपन एन्डेड म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभयो र मासिक रूपमा चाहिँ 40,000 झिक्छु भनेर एसडब्ल्युपी यानी सिस्टमेटिक विथड्र प्लान गर्नुभयो भने तपाईले मासिक रूपमा जहिले 40,000 झिकिराख्न पनि मिल्छ र अरू रकमहरू तपाईको म्युचुअल फन्डमा इन्भेस्ट भइरहेको पनि हुन्छ। यसरी बुझ्नुहोस् तपाईले महिनै पछि 40,000 झिकिरहे पनि तपाईको 1 करोड कहिले घट्दैन। सो यदि तपाई रिटायर व्यक्ति हुनुहुन्छ अथवा आफ्नो जीविका चलाउनको लागि नियमित पैसाको आवश्यक परिरहेको छ भने यो एसडब्ल्युपी एकदमै राम्रो अप्सन हो। यो अहिले नेपालमा पनि लागू भएको छ। सो तपाई यसको बारेमा बुझ्न सक्नुहुन्छ र आफ्नो बजेटको हिसाबले एसडब्ल्युपी गर्न सक्नुहुन्छ। र अहिलेको समयमा पनि तपाईले धेरै भन्दा धेरै रकम चाहिँ ब्याङ्कमा अथवा एफडीमा चाहिँ थुपारेर राखिराख्नु भएको छ भने तपाईको पैसालाई महँगाईले जितिरहेको छ, तपाईको पैसाको भ्याल्यु महत्त्व घटिरहेको छ र तपाई यसबारे सजग हुनुपर्छ र यो तपाईको कन्सर्नको विषय हो। यदि तपाईसँग बचत गर्ने क्षमता छ र कुनै थुप्रिएको क्यापिटल छ भने इन्टरनेटमा अनुसन्धान गर्नुहोस्। नेपालमा पनि यस्तो धेरै राम्रो र आकर्षक योजनाहरू छन् जहाँ चाहिँ तपाईले सुरक्षित भएर लगानी गर्न सक्नुहुन्छ र भरसक आफ्नो पैसालाई सबैभन्दा राम्रो ठाउँमा लगानी गर्नुहोस्। एसआइपी, एसडब्ल्युपी, लमसम इत्यादि क्याल्कुलेटरहरूको लिङ्क डिस्क्रिप्सनमा छ। तपाईले त्यहाँबाट चाहिँ आफ्नो बजेटको हिसाबले क्याल्कुलेट गर्न सक्नुहुन्छ। र यदि तपाई नेपालको शेयर बजारको बारेमा सिक्न चाहनुहुन्छ, आफै सक्षम भएर लगानी गर्न चाहनुहुन्छ भने म तपाईहरुलाई एउटा कोर्स सजेस्ट गर्छु। त्यो कोर्सको लिङ्क डिस्क्रिप्सनमा पनि छ र तपाईले यो साइटको भिडियो हेरेर पनि त्यो कोर्स सुरु गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै सिकौं। धन्यवाद।